हेलो एभ्रिवान नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो यस फार्मा प्लस नेपालको युट्युब च्यानलमा। आज हामीले मेनली डी फार्मेसीको लागि नेपाल फार्मेसी काउन्सिलले सोधिने क्वेशनहरुको बारेमा हामीले आज डिल गर्नेछौँ है। हाम्रो नेपाल फार्मेसी काउन्सिलले मेनली डी फार्मेसीको लागि सिलेबस के बनाएको छ त हाम्रो सिलेबसमा के रहेछ त कुन सब्जेक्टबाट कति क्वेशनहरु सोधिरहेछ त हाम्रो फर्स्टमा के रहेछ त हाम्रो फार्माकोगोनोसी एन्ड फार्मास्युटिकल केमिस्ट्रीबाट कतिवटा क्वेशन सोधिरहेछ त हाम्रो 15 वटा क्वेशन है। एउटा क्वेशन बराबर हाम्रो 1 मार्कको हुन्छ। कतिवटा त हाम्रो 15 मार्क्सको रहेछ है। फार्माकोगोनोसी एन्ड के त फार्मास्युटिकल केमिस्ट्रीबाट। त्यस्तै गरी अर्को के त हाम्रो फार्मास्युटिक्सबाट। फार्मास्युटिक्सबाट पनि हाम्रो कति त 15 मार्क्सको। त्यसपछि अर्को के त हाम्रो फार्माकोलोजी एन्ड के त फार्माकोथेरापीबाट पनि कति त हाम्रो 20 मार्क्सको। त्यसपछि के त हस्पिटल एन्ड क्लिनिकल फार्मेसीबाट पनि कति त हाम्रो 20 मार्क्सको। त्यसपछि के त कम्युनिटी फार्मेसी एन्ड फार्मास्युटिकल जुरिस्प्रुडेन्सबाट पनि 20, सोशल फार्मेसी एन्ड पब्लिक हेल्थबाट कति त हाम्रो 10 मार्कको क्वेशनहरु सोधिरहन्छ है। यो के त हाम्रो नेपाल फार्मेसी काउन्सिलले डी फार्मेसीको लागि मेनली यति यो सब्जेक्टबाट यति क्वेशनहरु सोधिरहन्छ है। टोटल हाम्रो कति मार्कको सोध्ने गर्छ त डी फार्मेसीको लागि 100 मार्कको एन्ड टाइम पनि कति हुन्छ त हाम्रो 100 मार्क नै सरी 100 मिनेट नै के हुन्छ त हाम्रो टाइम पनि 100 मिनेट नै हुन्छ है। आज हामी मेनली केही फार्मास्युटिक्सबाट मेनली एउटा सर्ट कन्सेप्टको बारेमा बुझौँ है। फार्मास्युटिक्स है। फार्मास्युटिक्समा मेनली हामीले के पढ्ने गर्छ त हामीले फार्मास्युटिक्समा कुनै पनि डोजेज फर्म भयो, तिनीहरूको प्रिपरेसन भयो, अरू के त हामी अरू कुन मेथडबाट प्रिपरेसन गर्न सकिन्छ, तिनीहरूको डिफेक्ट के हुन सक्छ, अरू के त स्टोरेज कन्डिसन के हुन सक्छ, कुन सोलिड डोजेज फर्म हो, कुन लिक्विड डोजेज फर्म हो। त्यस्तै गरी हाम्रो फार्मास्युटिक्सबाट यस्तै प्रायःजसो तपाईँलाई सोधिरहन्छ है। फर्स्ट पोइन्टमा के रहेछ त हाम्रो डोजेज फर्म अथवा के त ड्रग। डोजेज फर्म अथवा ड्रग भन्नाले के हुन्छ त हाम्रो एपीआई प्लस एक्सिपिएन्ट है। एपीआई प्लस एक्सिपिएन्टबाट हाम्रो कुनै पनि ड्रग अथवा के त डोजेज फर्म बनेको हुन्छ। जसमा एपीआई को फुल फर्म के हुन्छ त हाम्रो एक्टिभ फार्मास्युटिकल इन्ग्रेडिएन्ट है, याद राख्नुहोला। यो तपाईँलाई एक्जाममा प्रायःजसो सोध्ने क्वेशन हो। व्हाट इज द फुल फर्म अफ एपीआई अथवा एपीआई स्ट्यान्ड्स फर के त एक्टिभ फार्मास्युटिकल इन्ग्रेडिएन्ट एन्ड अर्को के त डोजेज फर्म इज अल्सो कल्ड के त युनिट डोज है। कुनै पनि डोजेज फर्मलाई हामीले युनिट डोजेज फर्म पनि अथवा युनिट डोज पनि भन्ने गरिन्छ। एपीआई के हुन्छ त हाम्रो एपीआई इज फार्माकोलोजिकल एक्टिभ हुन्छ है। फार्माकोलोजिकल एक्टिभ हुन्छ। कुनै पनि एपीआईले आफ्नो के गर्छ त थेराप्युटिक इफेक्ट सो गर्ने गर्छ। बट एक्सिपिएन्टहरू के हुन्छ त हाम्रो फार्माकोलोजिकल इनएक्टिभ हुन्छ है। एक्सिपिएन्टहरूको थेराप्युटिक इफेक्ट अथवा फार्माकोलोजिकल एक्सन सो गर्ने तिनीहरूको मेकानिजम हुँदैन है। अर्को के त एक्सिपिएन्ट्स अल्सो नोन एज के त एडेटिभ्स। एक्सिपिएन्ट्सलाई हामीले एडेटिभ पनि भन्ने गरिन्छ है। एक्जाममा तपाईँलाई सोधिरहन्छ एक्सिपिएन्ट्स इज अल्सो नोन एज। एक्सिपिएन्ट्स भन्नाले हामीले अर्को भाषामा के भन्न सकिन्छ त हामीले एडेटिभ्स पनि भन्न सकिन्छ है। यो के भयो त हाम्रो एउटा जेनरल कन्सेप्ट हो एपीआई को है। त्यस्तै गरी अर्को के हुन्छ त हाम्रो टाइप्स अफ डोजेज फर्म हुन्छ है। फर्स्टमा के त अन द बेसिस अफ फिजिकल स्टेट। फिजिकल स्टेटको आधारमा हाम्रो टाइप्स अफ डोजेज फर्ममा के हुन सक्छ त हाम्रो फर्स्टमा के रहेछ त हाम्रो सोलिड डोजेज फर्म है। सोलिड डोजेज फर्म अथवा सोलिड युनिट डोजेज फर्ममा के हुन सक्छ त हाम्रो सोलिड डोजेज फर्ममा फर्स्टमा के भयो त हाम्रो टेब्लेट भयो, त्यसपछि क्याप्सुल भयो, पाउडर भयो, ग्रेनुल्स भयो, सपोजिटरी भयो। यो सबै के भयो त हाम्रो सोलिड डोजेज फर्म हो है। तपाईँलाई एक्जाममा प्रायःजसो सोधिरहन्छ है। जस्तै सपोजिटरी इज अल्सो नोन एज सोधिदिन्छ एन्ड अप्सनमा हालिदिन्छ तपाईँको सोलिड डोजेज फर्म, लिक्विड डोजेज फर्म, सेमी सोलिड डोजेज फर्म। बट के याद राख्नु होला त सपोजिटरी के रहेछ त हाम्रो सपोजिटरी इज के रहेछ त हाम्रो सपोजिटरी इज सोलिड डोजेज फर्म है। सपोजिटरी के रहेछ त हाम्रो सोलिड डोजेज फर्म हो है। कतिको धेरैजनाले के भन्छ स्टुडेन्टहरु कन्फ्युज हुन्छ कि सपोजिटरी सेमी सोलिड डोजेज फर्म हो भनेर है। तर सपोजिटरी हाम्रो सेमी सोलिड डोजेज फर्म हैन है। सपोजिटरी के रहेछ त हाम्रो सोलिड डोजेज फर्म हो है। त्यस्तै गरी अर्को के हुन्छ त हाम्रो लिक्विड डोजेज फर्म। लिक्विड डोजेज फर्ममा के हुन्छ त हाम्रो लिक्विड डोजेज फर्म हुन्छ। त्यसमा पनि तपाईको सब क्याटेगोरी हुन्छ। एउटा के त मोनोफेजिक लिक्विड डोजेज फर्म, अर्को के त हाम्रो बाइफेजिक लिक्विड डोजेज फर्म है। त्यो हामीले अर्को क्लासमा गर्नेछौँ। त्यो के भन्छ हाम्रो फुल डिटेलमा। आज मात्र हामीले एउटा ओभरभ्यू गर्ने है। लिक्विड डोजेज फर्ममा जेनरली हाम्रो के हुन सक्छ त हाम्रो इन्जेक्सन सोलुसन भयो, सस्पेन्सन भयो, इमल्सन भयो, सिरप भयो, गार्गल्स भयो, लोसन भयो, नेजल ड्रप्स भयो, एलिक्जर भयो। यो सबै के रहेछ त हाम्रो लिक्विड डोजेज फर्म है। तर मैले भने नि लिक्विड डोजेज फर्ममा के हुन्छ त हाम्रो सब क्याटेगोरीमा एउटा मोनोफेजिक डोजेज फर्म, अर्को के त हाम्रो बाइफेजिक डोजेज फर्म। यो बाइफेजिक डोजेज फर्ममा के पर्न सक्छ त यसमा गेस गर्नु त
के पढ्न सक्छ त हाम्रो बाइफेजिक डोजेज फर्ममा त हाम्रो सस्पेन्सन एन्ड के त हाम्रो इमल्सन के हो त हाम्रो बाइफेजिक लिक्विड डोजेज फर्म हो। बट मोनोफेजिकको इक्जाम्पलमा एउटा के हुन सक्छ त हाम्रो सिरप भयो। सिरप के भयो त हाम्रो मोनोफेजिक, गार्गल्सहरू यो सबै के भयो त हाम्रो मोनोफेजिक लिक्विड डोजेज फर्म भयो है। यसमा के हुन सक्छ त हाम्रो यो लिक्विड डोजेज फर्ममा मोनोफेजिक एन्ड बाइफेजिक। ठिक छ? लिक्विड डोजेज फर्ममा यो सबै के भयो त हाम्रो लिक्विड डोजेज फर्महरूको इक्जाम्पल भयो है। त्यस्तै गरी अर्को के हुन्छ त हाम्रो सेमी सोलिड डोजेज फर्म है। सेमी सोलिड डोजेज फर्मको इक्जाम्पलमा के हुन सक्छ त हाम्रो के रहेछ त हाम्रो क्रिम भयो, जेल भयो, ओइन्टमेन्ट भयो, पेस्ट भयो। यो सबै के हो त हाम्रो सेमी सोलिड डोजेज फर्मको के रहेछ त हाम्रो इक्जाम्पल रहेछ है। सोधिदिन्छ तपाईँलाई कि ओइन्टमेन्ट इज ... एन्ड अप्सनमा सोलिड डोजेज फर्म, सेमी सोलिड डोजेज फर्म, लिक्विड डोजेज फर्म। देन के रिमेम्बर गर्नु त सेमी सोलिड डोजेज फर्ममा के हामीले पढेको थियो त क्रिम, जेल, ओइन्टमेन्ट, पेस्ट यो सबै के भयो त हाम्रो सेमी सोलिड डोजेज फर्मको के रहेछ त हाम्रो इक्जाम्पल रहेछ है। त्यस्तै गरी ग्यासियस डोजेज फर्ममा के हुन सक्छ त हाम्रो एरोसोल भयो एन्ड अर्को के त हाम्रो इनहेलेसन भयो। यो के भयो त हाम्रो ग्यासियस डोजेज फर्म भयो है। त्यस्तै गरी अन द बेसिस अफ के त स्टेरिलिटी। स्टेरिलिटीको आधारमा हाम्रो मेनली दुई प्रकारको हुन्छ, एउटा के त स्टेराइल डोजेज फर्म एन्ड अर्को के त हाम्रो नन स्टेराइल डोजेज फर्म है। स्टेराइल डोजेज फर्ममा के हुन सक्छ त हाम्रो मेनली स्टेराइल डोजेज फर्म भन्नाले के बुझ्नुहुन्छ त हाम्रो स्टेराइल डोजेज फर्म भन्नाले के हो त हाम्रो कि कुनै पनि डोजेज फर्म अथवा मेडिसिन के त हाम्रो कम्प्लिटली रिमुभल अफ के त माइक्रोब्स। कुनै पनि हाम्रो मेडिसिन अथवा प्रोडक्ट माइक्रो अर्गानिजमको के भन्छ हाम्रो कन्टामिनेटेड अथवा त्यसको माइक्रो अर्गानिजमको कन्टेन्टबाट के त फ्रिली रिमुभर छ, त्यो प्रोडक्टमा कुनै पनि माइक्रो अर्गानिजमको प्रेजेन्स छैन भने त्यस्तो प्रोडक्टलाई हामीले के भन्ने त हामीले स्टेराइल डोजेज फर्म भन्ने है। एन्ड अर्को के त हाम्रो नन स्टेराइल डोजेज फर्म। नन स्टेराइल डोजेज फर्म भन्नाले के त हाम्रो इफ हाम्रो मेडिसिन अथवा प्रोडक्टहरू कन्टामिनेटेड छ केबाट त हाम्रो माइक्रोब्सबाट, देन त्यस्तोलाई के भन्ने त हामीले नन स्टेराइल डोजेज फर्म भन्ने। मेनली स्टेराइल डोजेज फर्म अथवा नन स्टेराइल डोजेज फर्म भन्नाले त्यही माइक्रोब्सहरूको प्रेजेन्स भयो नन स्टेराइलमा अथवा कुनै पनि फोरेन पार्टिकल्सहरूको प्रेजेन्स भयो, त्यसलाई हामीले नन स्टेराइल डोजेज फर्म भन्ने गरिन्छ। बट स्टेराइल डोजेज फर्ममा के त हाम्रो इफ हाम्रो मेडिसिन अथवा प्रोडक्ट कुनै पनि फोरेन पार्टिकल अथवा माइक्रोब्स भयो तिनीहरूबाट के रहेछ त हाम्रो कम्प्लिटली फ्री छ भने त्यस्तोलाई हामीले स्टेराइल डोजेज फर्म भन्ने गरिन्छ है। जस्तै स्टेराइल डोजेज फर्ममा के हुन सक्छ त हाम्रो अल इन्जेक्सन भयो, भाइल्स भयो, अप्थेल्मिक प्रोडक्ट्स भयो, आई इयर ड्रप्स भयो, भ्याक्सिन इम्प्लान्ट्स भयो, एरोसोल भयो, यो सबै के हो त हाम्रो स्टेराइल डोजेज फर्म हो है। यो अप्थेल्मिक प्रोडक्ट्स भन्नाले के हुन्छ त हाम्रो त्यस्तो प्रोडक्टहरू अथवा मेडिसिनहरू जुन चाहिँ मेनली हामीले कहाँ अप्लाई गर्ने त आई सर्फेस अथवा आईमा युज गर्नको लागि हामीले बनाएको हुन्छ, त्यसलाई हामीले के भने त अप्थेल्मिक प्रोडक्ट्स भन्ने गरिन्छ है। बट नन स्टेराइल डोजेज फर्ममा के हुन सक्छ त हाम्रो ट्याब्लेट भयो, क्याप्सुल भयो, सिरप भयो, क्रिम भयो, पेस्ट भयो, यो सबै के भयो त हाम्रो नन स्टेराइल डोजेज फर्म हो है। आज हामीले जस्ट एउटा इन्ट्रोडक्सनको लागि हामीले एउटा सर्ट भिडियो बनाएर राखेका छौँ। इफ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला एन्ड हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। एन्ड हामीले भोलिको दिनमा अब हामीले के भन्छ यस्तै तपाईँको जति पनि नेपाल फार्मेसी काउन्सिलले प्रोभाइड गरेको सिलेबस अनुसार जति पनि तपाईँको सब्जेक्टहरूको युनिट रहेछ त्यो सबै सब्जेक्टहरूको युनिट हामीले डिल गर्नेछौँ। एन्ड त्यस कारणले गर्दा त्यो एउटा पनि नछुटोस् भनेर हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला है। ल हस्, धन्यवाद।